काठमाडौँको बालुवाटारमा जारी सुनसादी व्यवसायहरूको साझा संस्था नेपाल सुनसादी व्यवसायी महासङ्घको चौथो महाधिवेशनमा दुई समूहबीच प्रतिस्पर्धा हुने भएको छ। वर्तमान कार्यसमितिका वरिष्ठ उपाध्यक्ष अर्जुन रसाइली र तृतीय उपाध्यक्ष विपिन रामदामले प्यानललाई बनाएर मैदानमा उत्रिएपछि निर्वाचन हुने भएको हो। रसाइली र रामदाम दुवै चितवनका हुन्। दुवैजनाको समूहले महाधिवेशन स्थलमा भोट मागिरहेका छन्। दुवैले अध्यक्षमा विजयी बनेमा सरकारले सुनमा लगाएको 5% भन्सार महसुल घटाउने, सुन चाँदी ऐन निर्माण गर्न सरकारलाई दबाब दिने र बजारमा देखिएको अस्वस्त प्रतिस्पर्धा हटाउने प्रतिबद्धता अघि सारेका छन्। अहिले बजारमा सस्तो लोकप्रियका प्रचारबाजीहरू पनि तपाईँहरूले सुन्नुभएकै छ, बजारमा आएको छन्। तर यो व्यवसायमा राज्यले कुनै पनि एउटा बिस्कुट बेच्नलाई कानुन छ, तर यो देशमा संसारकै सबैभन्दा महँगो धातु र संसारमा सबैभन्दा कम पाइने चिज यो सुनको धातु, सुन चाँदीको कारोबारमा नेपाल सरकारले अहिलेसम्म पनि एउटा निर्देशिका दिन सकेको छैन, कुनै ऐन कानुन दिन सकेको छैन। यसका लागि हाम्रो नेतृत्व आवश्यक छ भन्ने हामीलाई लाग्छ। त्यो महासङ्घको अध्यक्षको कुर्सीमा को बस्यो, उपाध्यक्षको कुर्सीमा को बस्यो, त कुर्सी मात्र फेरियो, यो सान्दर्भिक होइन, यसले राम्रो पछि ल्याउँदैन। तर मैले भन्दैछु, यो परिवर्तनले हाम्रो पेसाको विकासमा परिवर्तन ल्याउन सक्यो भने, हाम्रो पेसाको प्रबन्धनमा परिवर्तन ल्याउन सक्यो भने बल्ल त्यो संस्थागत हुन्छ। यसको लागि मैले मेरो नेतृत्व यहाँ प्रस्तुत गरेको छु। जहाँसम्म लाग्छ मलाई, देशैभरिबाट पाल्नुभएका जिल्लाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण व्यवसाय साथीहरूले अहिले मेरो एजेन्डामा साथ दिनुहुन्छ जस्तो लाग्छ। महासङ्घ निर्वाचनमय बन्दै गर्दा प्यानलबाट महासचिवमा प्रतिस्पर्धी बनेका उम्मेद्वारहरू पनि आफ्नो जितको निश्चितता दावी गरिरहेका छन्। मेरो उम्मेद्वार चाहिँ नेपाल सुनचान व्यवसाय महासङ्घको महासचिवमा छु। हाम्रो चाहिँ पुरै टिमको एकदमै तयारी साथ चाहिँ उठिरहेको छु। हाम्रो चाहिँ प्यानल चाहिँ हाम्रो अर्जुन रसाइली चाहिँ अहिलेको वरिष्ठ उपाध्यक्षज्यूको प्यानलमा चाहिँ हामी छौँ भने, अब यसमा चाहिँ सुनचानीमा अहिले धेरै समस्याहरू छन् होइन, विद्यमान अहिले सुनचानी कच्चा पदार्थदेखि लिएर नीति निर्देशिकादेखि लिएर होइन कारिगरहरूको समस्या, थुप्रो समस्या भएकोलाई ती समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्नको लागि चाहिँ मैले चाहिँ महासचिव पदमा चाहिँ उम्मेदवार दिएका छौँ। म विपिन रामुको टिमबाट उभिरहेको छु। अहिले हामी जित्ने प्रबल सम्भावना छ र म विगतदेखि कार्य समितिमा समावेश थिएँ स्थापनाकालदेखि, र अहिले म महासचिवमा छु र सुन चाँदीलाई मापदण्ड चाहिन्छ भन्ने सुरुदेखि नै मापदण्ड बनाउने प्रक्रियामा म सदस्यको रूपमा काम गर्दै आइरहेको छु। नेपालमा देशभर 20,000 को सङ्ख्यामा सुनसादी व्यवसायी छन्। यी व्यवसायीलाई आबद्ध गर्दै महासङ्घ अन्तर्गत रहेका 65 जिल्ला नगर सङ्घ र एक केन्द्र गठन गरिएको छ। त्यहाँबाट छानिएर आएका 446 जना प्रतिनिधिले मात्रै निर्वाचनमा मतदान गर्नेछन्। 66 जिल्ला नगर सङ्घहरू छ, त्यसमध्ये 65 जिल्ला नगर सङ्घ छ भने एउटा चाहिँ केन्द्र भन्ने संस्था छ, त्यहाँबाट पनि प्रतिनिधित्व गरिरहेछ अहिलेसम्म। र हाम्रो कुल प्रतिनिधिहरू 446 जना हुनुहुन्छ र 446 भोट छ हाम्रो, र 446 जनाले मतदान गरेर जुन किसिमले चाहिँ बढी भोट हुन्छ त्यही अनुसारले चाहिँ नि जित हारको अवस्था हुन्छ। यता अध्यक्ष मणिक रत्न साक्यले सरकारले आवश्यक कानुन तर्जुमा गरेर सहजीकरण गर्नुपर्ने माग राखेका छन्। यसलाई आवश्यक कानुनको व्यवस्था गरी सुरक्षित र मर्यादित बनाउनु अत्यन्त जरुरी भइसकेको छ। यसको लागि यस महासङ्घले नेपाल सरकार, कानुन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत संसदीय कानुन निर्माण समितिमा समेत ऐनको मस्यौदा बनाई बुझाइसके तापनि यसलाई पूर्णता दिन सकिएको छैन। उसो त सुनसादी व्यवसायको माग सम्बोधन गर्ने गरी सरकारले बजेटमा समेत कुनै कार्यक्रम नल्याएको भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घले पनि आपत्ति जनाएको छ। हेर्दा हेर्दै यसपालिको बजेटमा हामीले धेरै अपेक्षा राखेका थियौँ, केही कुरा हामीले सम्बोधन गरेको पनि आएको छ, नआएको होइन, तर आउँदा आउँदै पनि हाम्रो सुनसादी हाम्रो व्यवसायलाई आज कहाँ पुर्याउनु कोसिस गर्यो, यसको लागि हामी आन्दोलन शुद्धमा जानुपर्ने के हो यस्तो। त्यसै कारण म हजुरहरूलाई नम्र अनुरोध गर्छु, सबैजना एकजुट भएर जाउँ। नेपाली बजारमा विभिन्न समयमा हुने सुन तस्करी र ज्याला जर्तीको विषयमा व्यवसायी बीच नै कुरा नमिल्दा यो क्षेत्रमा तरङ्ग पैदा हुने गरेको छ। यस्तो विवाद र अवरोधलाई नयाँ कार्य समितिले सरकार समक्ष आफ्ना माग सम्बोधन गराउने गरी काम गर्नुपर्ने बेला आइसकेको छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।